नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। आज म क्लास 10 को कम्पलसरी म्याथको युनिट 3 ग्रोथ एन्ड डेप्रिसिएसन भन्ने युनिट लिएर आएको छु र यो युनिटलाई मैले दुईवटा पार्टमा भिडियो बनाएको छु। फर्स्ट पार्टमा म कुरा गर्छु ग्रोथको बारेमा है। त सबैभन्दा पहिला ग्रोथ भनेको के हो? ग्रोथ भनेपछि के हुन्छ भने द इन्क्रिज इन द नम्बर त्यसको इन्क्रिज हुनु। यसमा हामीले कुरा गर्छौं पपुलेसन ग्रोथको। पपुलेसन भनेपछि के हुन्छ? यो बढ्छ हैन। त त्यो पपुलेसन ग्रोथ भयो। पपुलेसन ग्रोथ मिन्स के हुन्छ भने आज जति पपुलेसन छ कुनै एउटा सिटीको 10 साल पछि त्यसको पपुलेसन के हुन्छ भने 3% ले त्यो बढिरहेको हुन्छ। त्यो भनेको पपुलेसन ग्रोथ भयो। पपुलेसन ग्रोथ यो घट्छ पनि तर प्राय के हुन्छ? बढ्छ। घट्छ कति बेला? जब नम्बर अफ डेथ हुन्छ अथवा आउट माइग्रेसन हुन्छ। र बढ्छ यो त बाइ बर्थ त यो त बढ्छ नै पपुलेसन ग्रोथ। र अर्को बढ्ने भनेको के हो भने इन माइग्रेसन भएपछि पनि के हुन्छ? पपुलेसन ग्रोथ हुन्छ कुनै पनि सिटीको कुनै पनि भिलेजको। द इन्क्रिज इन द नम्बर अफ इन्डिभिजुअल्स इन अ पपुलेसन ओभर अ स्पेसिफिक पिरियड अफ टाइम, दिस इज कल्ड पपुलेसन ग्रोथ। लेट द पपुलेसन अफ अ कन्ट्री एट टाइम टी इज पी हैन। कुनै पनि कन्ट्रीको पपुलेसन पी छ र त्यसको ग्रोथ रेट छ R% पर एनम भने यसको पपुलेसन आफ्टर टी इयर्स कति हुन्छ त? जसरी कम्पाउन्ड अमाउन्टको लागि फर्मुला थियो सेम त्यस्तै फर्मुला यसमा पनि एप्लाई हुन्छ। pt इक्वल टु के हुन्छ? p टाइम्स 1 + r / 100 टु द पावर t। त यो जसरी कम्पाउन्ड इन्ट्रेस्टमा फर्मुला थियो यो पनि त्यस्तै कम्पाउन्ड इन्ट्रेस्ट जस्तै यो पनि यसको पनि के हुन्छ भने ग्रोथ हुन्छ। अरु पनि धेरै कुराको के हुन्छ भने ग्रोथ हुन्छ। जस्तै प्राइस अफ ल्यान्ड हैन, गोल्डको प्राइस पनि के हुन्छ? बढिरहेको हुन्छ। हेल्थ सर्भिसको चार्ज पनि के हुन्छ भने बढिरहेको हुन्छ। स्यालेरीहरु पनि के हुन्छ भने बढिरहेको हुन्छ। त त्यो बढ्छ भने भ्यालु भने त्यो ग्रोथ भयो, घट्छ भने त्यसलाई डेप्रिसिएसन भन्छ। डेप्रिसिएसन हामी अर्को पार्टमा कुरा गर्छौं। र रेट अफ पपुलेसन ग्रोथ सेम छ भने यसको लागि यो फर्मुला भयो। यदि डिफरेन्ट इयरमा डिफरेन्ट छ, जस्तै फर्स्ट इयरमा R1% छ, सेकेन्ड इयरमा R2% छ, थर्ड इयरमा R3% छ भने यसको लागि फर्मुला भनेपछि यो भइहाल्छ pt इक्वल टु p टाइम्स 1 + r1 / 100 इन्टु 1 + r2 / 100 इन्टु 1 + r3 / 100 एन्ड सो अन। यो कति बेला हुन्छ? जब रेट अफ पपुलेसन ग्रोथ इज डिफरेन्ट एभ्री इयर, डिफरेन्ट। पपुलेसन ग्रोथलाई अरु कुन कुराले अफेक्ट पार्छ त? त्यो भनेको के हो भने नम्बर अफ डेथ, इन माइग्रेसन, आउट माइग्रेसन। यदि इन माइग्रेसन आउट माइग्रेसनहरु पनि भएको छ भने कुनै प्लेसमा त्यसको पपुलेसन ग्रोथ कति हुन्छ त? पपुलेसन ग्रोथ हामी फर्मुलाबाट निकालिहाल्छौं हैन। त्यसपछि डेथ भएको छ भने त्यो माइनस गर्छ, इन माइग्रेसन भएको छ भने प्लस गर्छ, आउट माइग्रेसन भएको छ भने के गर्छ भने माइनस गर्छ। इन माइग्रेसनमा प्लस गर्छ, आउट माइग्रेसनमा माइनस गर्छ। त यो थियो जब के हुन्छ भने इन माइग्रेसन आउट माइग्रेसन नम्बर अफ डेथ हुन्छ त्यति बेला pt इक्वल टु फर्मुला युज हुन्छ। तर यस्तो बेला क्वेशन प्राय सोधेको हुँदैन। प्राय यो दुई फर्मुला के हुन्छ भने हामीलाई बढी काम लाग्छ। म तपाईहरुलाई पपुलेसन ग्रोथसँग रिलेटेड दुईवटा क्वेशन सल्भ गरेर हेराउँछु। फर्स्ट क्वेशन के छ भने सबैभन्दा पहिला तपाईले यो क्वेशन आफ्नो कपीमा एकपल्ट लेखिहाल्नुस्, जसले गर्दा के हुन्छ भने तपाईलाई बुझ्नको लागि सजिलो हुन्छ। किनभने यो क्वेशन म सोल्भ गर्दै जाँदाखेरि के हुन्छ भने यसलाई म माथि गर्छु अनि यो क्वेशन फेरि के हुन्छ हेराउँदैन। त्यसैले एकचोटी तपाईहरुले यो क्वेशन भिडियोलाई पज गरेर यो क्वेशनलाई एकपल्ट आफ्नो कपीमा सारिहाल्नु होला। अब म यो क्वेशन
सोल्भ गर्न गइरहेको छौँ। सबैभन्दा पहिला त हामीले गिभनहरू के हो त्यो हामी लेखिहाल्छौँ। यसमा के भनेको छ भने 2 इयर्स एगो 2 साल पहिला कुनै एउटा टाउनको पपुलेसन कति थियो 40,000 भने अहिले 2 साल पछि यसको पपुलेसन भइहाल्यो 44,100 र यसको के निकाल्न भनेको छ पपुलेसन ग्रोथ रेट अफ द सिटी। त यसमा डिफ्रेन्ट क्वेसन हुन्छ। कुनैमा पपुलेसन निकाल्न भन्छ हैन, कुनैमा इनिशियल पपुलेसन निकाल्न भन्छ, कुनैमा रेट अफ पपुलेसन ग्रोथ निकाल्न भन्छ। यसमा चाहिँ के भनेको छ भने रेट अफ पपुलेसन ग्रोथ निकाल्न भनेको छ। यसमा पहिला हामी गिभनहरू के छ त्यो लेखिहाल्छौँ। यसमा पहिलाको पपुलेसन भनेपछि इनिशियल पपुलेसन भनेपछि यो कति छ p = 40,000 र प्रेजेन्ट पपुलेसन कति छ त्यो हाम्रो निकाल्न भनेको छ। प्रेजेन्ट पपुलेसन पनि दिएको छ। pt कति दिएको छ भने 44,100 यो पहिलाको पपुलेसन हो। यो अहिलेको प्रेजेन्ट पपुलेसन छ र टाइम भनेको कति छ भने t = 2 इयर्स र यसमा हामीलाई निकाल्नु के छ भने रेट अफ पपुलेसन ग्रोथ। रेट अफ पपुलेसन ग्रोथ भनेपछि r = वाट सिम्पल छ। वी नो हामीलाई के थाहा छ भने pt = के हुन्छ भने p टाइम्स 1 + r/100 र यसमा pt पनि दिएको छ 44,100 p भनेपछि 40,000 भयो र यो भनेपछि 1 + r/100 र टाइम कति छ भने 2। अब यो 40,000 ले हामी लेख्छौँ के गर्छौँ भने सारिहाल्छौँ 44,100 डिभाइड बाइ 40,000। अब यो 40,000 भयो। यतापट्टि के छ भने 1 + r/100 पावर 2। अब हामी के गर्छौँ भने पावर सेम भयो भने बेस पनि सेम हुन्छ। यसलाई 441 भनेको 21 को स्क्वायर हो र 400 भनेको 20 को स्क्वायर। यसलाई हामी लेख्न सक्छौँ 21/20 को होल स्क्वायर र यतापट्टि के छ भने 1 + r/100 पावर 2। दुई साइड पावर सेम छ भने के भइहाल्छ यो तपाईको के भइहाल्छ भने 21/20 = 1 + r/100। अब यहाँ 21/20 - 1 = r/100। यसलाई हामी माइनस गर्छौँ भने के भइहाल्छ 1/20 = r/100। 25/100 देयरफोर r भनेको कति आयो 5%। रेट जहिले पनि के हुन्छ भने पर एनममा हुन्छ। त्यसलाई लास्टमा हामी के लेख्छौँ भने हेन्स द रिक्वायर्ड पपुलेसन ग्रोथ रेट is 5% यो तपाईँको सोल्युसन भयो। अब नेक्स्ट क्वेसन भनेको त्योभन्दा अलिकति हल्का डिफिकल्ट छ तर यो पनि सिम्पलै छ। यसमा के भनेको छ भने द पपुलेसन अफ अ भिलेज। एउटा भिलेजको पपुलेसन भनेको 3,000 थियो हैन एट द बिगिनिङ अफ 2070 मा। 2070 को बिगिनिङमा यसको 3,000 पपुलेसन थियो र 2071 को बिगिनिङ मतलब 1 साल पछि के भयो भने यसको पपुलेसनमा 500 एड भयो मतलब इन माइग्रेसन भयो। त्यसपछि हैन 74 सम्म
यसको एट द एन्ड अफ 74 मतलब एक सालमा जति ग्रोथ भयो त्यसमा 500 एड पनि भयो इन माइग्रेसनबाट। त्यसपछि 71 देखि 74 सम्ममा के भयो कुनै पनि माइग्रेसनहरु भएको छैन। यसमा हामी दुईवटा कन्डिसन युज गर्छौं, फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन। त्यसपछि हामीलाई यसको म बनाएर हेराउँछु। सिम्पल छ। यसमा पहिला हामी लेखिहाल्छौँ के भने गिभन के छ भने इनिशियल पपुलेसन, पहिलाको पपुलेसन कति थियो त p इक्वल टु, यसलाई हामी कन्डिसन अनुसार बनाउँछौँ। फर्स्ट कन्डिसन के छ भने फ्रम द बिगिनिङ of 2070 to the beginning of 2071। यो दुवैको बिचमा कति टाइम भयो? 1 साल भयो, 1 इयर। अब यसमा हामी इनिशियल पपुलेसन कति छ भने p इक्वल टु सुरुको 3000। यसमा टाइम कति छ भने t1 इयर्स र रेट अफ पपुलेसन ग्रोथ कति छ भने रेट अफ पपुलेसन ग्रोथ। तो रेट अफ पपुलेसन ग्रोथ कति छ भने 2.1 per annum र के निकाल्नु छ भने पपुलेसन आफ्टर t इयर्स। पपुलेसन आफ्टर t इयर्स भनेपछि p इक्वल टु व्हाट? we know p equal to p times 1 plus r by 100 to the power t। यहाँ p कति छ त p भनेको यसको यसमा तपाईको इन माइग्रेसन पनि भएको छ हैन। इन माइग्रेसन पनि भएको छ भने त्यो पनि हामी यहाँ गिभनमा लेख्नु पर्छ। इन माइग्रेसन भएको छ। इन माइग्रेसन द m इन इक्वल टु कति भएको छ 500। अब हामी के गर्छौं यसको फर्मुलामा इन माइग्रेसन भएको छ भने m इन गरेर पनि लेख्नु पर्छ। यो भनेको कति भयो 3000 1 प्लस 2.1 by 100 पावर 1 यो कति छ भने 500। अब के गर्छौं 3000 सरी यो के आउँछ 102.1 by 100 प्लस 500 दुईटा जिरो क्यान्सल र यो दुईलाई मल्टिप्लाई गरिनु यो के आउँछ 3063 प्लस 500 यो आयो 3563। तो फर्स्ट एक साल को इसको पपुलेसन के भयो भने यति भयो हैन। इन माइग्रेसन पनि यसमा एन्ड भयो। अब हामी के गर्छौं भने सेकेन्ड कन्डिसन। तो सेकेन्ड कन्डिसनमा के छ भने फ्रम द बिगिनिङ of 2071 to the end of 2074। तो यसमा जम्मा 4 साल भयो। टाइम भनेपछि के भयो भने 4 इयर्स भयो। यसमा इनिशियल
इनिशियल पपुलेसन कति छ भने पी इनिशियल पपुलेसन यो भ्यालु 3563 र यसमा टाइम कति छ यसमा तपाईको टाइम भइहाल्यो 4 इयर्स। अब यसमा तपाईको रेट अफ पपुलेसन ग्रोथ कति छ रेट अफ पपुलेसन ग्रोथ इसमें आर इक्वल टू के 2.1 PA तो पहला के जस्ट सेम छ र पपुलेसन आफ्टर 2 इयर्स पपुलेसन आफ्टर 2 इयर्स PT equal to what we know PT equal to P times 1 plus R by 100 to the power T because this is 3563 1 plus 2.1 by 100 power का दिया था for 3563 यूथ बाय के वैल्यू में इनटू 1 plus 0.021 पावर 3563 into 1.021 पावर को 4। अब ये दुवैलाई हामी मल्टिप्लाई गरियो भने यसको कति आउँछ तो यसको तपाईको कति आउँछ भने 3871.85 र यसको इक्विभ्यालेन्ट कति हुन्छ भने 3872। इसको मतलब भयो hence the required population at the end of 2074 is 3872। यो हाम्रो प्रब्लम सल्भ भयो। यो दुईटा क्वेशन मैले तपाईहरुलाई सल्भ गरेर हेराए। ओके दिस इज we have finished this video. Thank you for watching this video. If you like this video, please like, share and subscribe. यसमा कुनै मिस्टेकहरु छ भने अवश्य कमेन्ट गर्नु होला। आउने अपकमिङ नेक्स्ट भिडियोमा म अवश्य पनि त्यो कुरालाई सच्याउने छु र झन् आफुलाई इम्प्रुभ गर्छु। थ्यांक यू।